सो पाँच भयो चाहिँ यसरी पर्सहरू मोबाइलको चार्जरहरू है खानेकुराहरू कपडा गुडिया सबै खानेकुराहरू यहाँ चाहिँ टाइम टु टाइम आउँछ खाजा खाने बेलामा खाजा ल्याउँछ खाना खाने बेलामा खाना खाना लिएर आउँछ यहाँ चाहिँ मेरो साथमा यता भाइहरू चाहिँ बेङ्गलोरको भाइहरू रहेछ होइन चिया बगानलाई हेर्नुहोस् है हेलो मेरो नातिन बाजे ब्लगलाई लाइक सब्सक्राइब र बेल आइकन पनि थिचिदिनु होला थ्याङ्क यू हेलो हाई एभ्री वान नमस्ते सम्पूर्णमा यहाँले पुनः स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल नातिन बाजे ब्लगमा हामी यहाँ सन्चै छौँ विश्वभर फैलिएर रहने मेरो सम्पूर्ण आफ्नो आफन्त इष्टमित्र साथीभाइ सम्पूर्ण आरामै हुनुहुन्छ होला यहाँहरू जहाँ हुनुहुन्छ जस्तो हालतमा हुनुहुन्छ खुसी रहनु होला सुखी रहनु होला मेरो कामना छ यहाँहरूप्रति र आजको मेरो भिडियोको बारेमा यहाँहरूले मेरो थम्बनेल र हाइलाइट हेरेर थाहा पाइसक्नुभयो होला आजको मेरो भिडियो रहेको छ डिमापुर नागाल्यान्डबाट सिलगढी जलपाइगुडी सम्मको 16 घन्टाको रेलको यात्रा यहाँलाई जिज्ञासा लागेको होला रेल कस्तो हुन्छ रेलको यात्रा कस्तो हुन्छ रेलभित्र के हुन्छ सुविधाहरू के हुन्छ असुविधा के हुन्छ भन्ने यहाँलाई जिज्ञासा लागेको होला यो सबै कुरा जान्नको लागि यहाँले मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्नेछ मैले मेरो 10 दिने इन्डियाको यात्रा योभन्दा अगाडिको मैले यहाँहरू समक्ष मैले युट्युबमा राखिसकेको छु र म चाहिँ अहिले पोर्तुगलमा आइसकेको छु यो मेरो ब्लग चाहिँ 1 वर्ष अगाडिको हो होइन मैले यो विभिन्न समस्या र व्यस्तताका कारण मैले यो भिडियोलाई मैले पहिले यहाँसम्म प्रस्तुत गर्न सकेन त्यसको लागि आइएम सो सरी म एकदम क्षमा प्रार्थी छु यहाँप्रति र मेरो भिडियो एउटा सम्झनाको लागि पनि हुन्छ भनेर नि मैले मेरो लाइफको मेरो ब्लगलाई मैले यहाँ युट्युबमा राखेर यहाँसम्म प्रस्तुत गरिरहेको छु प्लिज मेरो भिडियोलाई हेरिदिनु होला माया गरिदिनु होला लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला नयाँ नयाँ साथीहरूले कि फेरि पनि मेरो नयाँ नयाँ भिडियो सबैभन्दा पहिला हजुरहरूसम्म आइपुग्नेछ त्यसैको लागि मलाई नयाँ नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु होला र पुरानो साथीहरूले मेरो भिडियोलाई कमेन्ट दिनुहोला सायद मबाट केही गल्ती हुनसक्छ कमी कमजोरी हुनसक्छ म नजानेको कुराहरू हुनसक्छ प्लिज कमेन्ट दिनुहोला ओके सो यहाँहरूको लागि अहिले यो भिडियो यहाँ मैले देखाइरहेको छु ओके ल है साथी हो ल म जाने ट्रेन आइपुग्यो है ल माथि है ट्रेन हिँड्दैछ है हामी चाहिँ पछि पछि जाँदैछौँ म चाहिँ हामी बेटोमा आइसक्यौँ बेटो अघि सिवालहरू चाहिँ चिसो छ थ्याङ्क यू सर ल है म चाहिँ ट्रेनमा आइसकेँ एसीवाला ट्रेनमा ल कोही छैन होला कोही नभइदिएको हुन्थ्यो आरामसँग चलिन्न तिन चाहिँ ट्रेन आएको छ चार्जर अनि यता यसरी सुत्ने ठाउँ रहेछ है अब ट्रेन हिँड्यो है 12:26 भयो र अब मेरो 16 घन्टाको ट्रेनको यात्रा सुरु भयो है
गजब गजब भयो मलाई। सबै सुतेको है। हेलो, गुड मर्निङ सबैजनालाई। अहिले बिहानको 4:30 भएको छ। अहिले सबै उज्यालो बसेको छ है, त्यहाँनिर देखिरहनुहुन्छ। सबै उज्यालो भइसकेको छ बाहिर चाहिँ। म चाहिँ यहाँ सुति नै रहेको छु। लाइफमा फर्स्ट टाइम यस्तो एक्सप्रेस मेरो चाहिँ, यो चाहिँ हैदराबाद एक्सप्रेस है। ट्रेन यस्तो मजासँग सुतेर आउनु पाइने, सुतेर पाइने कति मजा। ट्रेन हिँड्ने साथीहरू है, कुन गाउँ होला हेर, गाउँ कता हो यो त सिस्टममा देखाउँथ्यो है, कुन ठाउँमा आयो भनेर। यहाँ ट्रेन आएर बसेछ है, 3 ट्रेन छ, उतापट्टि पनि छ अझै अर्को ट्रेन, उता पनि अर्को ट्रेन छ, उता पनि। सो 5 भयो, कति आइपुगेको छ है हिजो चाहिँ लगभग 12:30 बजे। 5 घन्टामा गुवाहाटी आइपुग्यो है। ल, यो चाहिँ गुवाहाटी सुतिरहेको छु ल। म चाहिँ बिहान उठ्यो, ट्रेनमा चिया खाएँ साथीहरू है। अहिले चाहिँ गुवाहाटी आइपुग्यो, डिमापुरबाट गुवाहाटी आइपुग्यो। अब चाहिँ न्यु जलपाइगुडी अझै आधाभन्दा नि धेरै छ। कति राम्रो गाउँ है, नेपाल जस्तै लाग्यो म त यहाँनिर। ल हेर्नुहोस् है साथीहरू, नरिवलहरू छ, ऊ छ होइन, हाम्रो नेपालमा पनि नरिवलहरू लगाएको हुन्थ्यो होला नि त। ल हेर्नुहोस्, दामी हो दामी। बिहान बिहान पानी परेछ है यहाँ यतातिर। आज असारको 16 गते। रेलमा सर साथीहरू हो, यतातिर अहिले गुवाहाटी कटेर अगाडि बढिसकेको छ। सबैजना उठिस, म त उठे होइन, आनन्द आएछ मलाई रेलमा घुम्न। अब के अनि आफ्नो भाग्य परिस्थिति समस्याको हल सबै कुरोलाई गर्दै जाँदाखेरि यसरी रेलमा पनि सुकिँदो रहेछ भने सबैजना उठेछ है। सबैजना उठेको म त सुतिरहेको छु। यो चाहिँ अहिले गोपालम टाउन है, गोपालम टाउन, यो ठाउँको नाम गोपालम टाउन है। यहाँ चाहिँ बेसरी ठुलो ताल रहेछ है यो रोक्यो।
जब जब लेर प्रे गाने का ये आ कता कता का बाटोर बना दे छ पानी माथि माथि इंडिया को विकास लेर साथी हो यत्रो पानी माथि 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 पुरै यो बाटोर बनाउँदै छ ल यही हो ल ब्रह्मपुत्र नदी पानीको बोतल जाडो जाडो भएको छ आनन्द भएको छ यात्रा चाहिँ गजब भयो है ट्रेनमा चाहिँ त्यसै मजा हुने रहेछ ल यो चाहिँ त्यही भएर यो एसीवाला एसीवाला ट्रेनमा नै टिकट लिनुभयो भने र यो चाहिँ अभयपुरी है साथीहरू अहिले चाहिँ अभयपुरी रेलवे स्टेसन गयो होइन भर्खरै यसरी गाडीहरू यसरी रोक्ने छ कि रेल आउँदाखेरि अभयपुरी रेलवे स्टेसन यो ठाउँको नाम चाहिँ माझगाउँ है अहिले हामी माझगाउँ आइपुग्यौँ टिम इन्डियाको यो वेस्ट बङ्गाल यो आसाम त कटिसक्यो होइन वेस्ट बङ्गालको नजिकले चाहिँ अब चाहिँ माझगाउँ हो यो चाहिँ यहाँले देखिरहनु भएको छ यसको नाम हो माझगाउँ रेलभित्र चाहिँ यस्तो आउँदैछ है यो बिहान बिहानको मेरो रेलभित्रको नास्ता है साथीहरू यहाँ चाहिँ यो चाहिँ 50 रुपियाँको नास्ता हो टमाटो केचप अमलेट दुइटा ब्रेडले आएर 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 के अरे दुइटा ब्रेडको पत्ता छ अनि एउटा अमलेट छ 50 रुपियाँ आएपछि म चाहिँ आजको मेरो ब्रेकफास्ट अहिले रेल आएर बसेको छ म घर छोडेर हिँडेको आज 8 दिन भयो है 8 दिन सक्यो 10 दिन म घर पुग्छु जस्तो लाग्छ मलाई ल अहिले चिया पनि आयो ऊ कति काल लाग्यो म चाहिँ चिया खाँदैछु साथीहरू नास्ता पानी त डह्रो हुँदै रेलमा हो
अन्डा अमलेट खाइयो, ब्रेड खाइयो है, चिया खाइयो, 2 लिटर को पानी हो। अनि साथीहरू यहाँ रेलमा चाहिँ मसँग अलिक चेन्ज नभएर एकदम गाह्रो भयो मलाई। पैसा चाहिँ लगभग 200-300 रुपियाँ चाहिँ चेन्ज गरेर आउनुपर्ने रहेछ। यहाँ अब यो भनौँ न यो तेस्रो लिङ्गीहरूले पनि पैसा माग्ने, बुढाबुढी असहाय अशक्तहरूले चाहिँ ट्रेनमा आउने रहेछ है। सबैले 10-10 रुपियाँ दिँदा पनि यहाँ त लगभग 200-300 जति पैसा त त्यसै जाँदो रहेछ हो। त्यही भएर एउटा जानकारीको रूपमा लिइदिनु होला। म के भन्छु भने हजुरहरू यसरी ट्रेनमा सफर गर्दै हुनुहुन्छ भने पैसा अलि 10-10 को 5-5 को हुन्छ, कति हुन्छ चेन्ज गरेर आउनु सक्नुहुन्छ भने 50-50 रुपियाँ दिँदा भयो होइन। अब त्यस्तै हो भने अरूलाई मन किन चित्त दुखाउनु भन्नुहुन्छ भने ट्रेनमा चाहिँ ठिक छ, अशक्त असहायहरू बुढाबुढी त आउँछन् नै, त्यसमा पनि यो तेस्रो लिङ्गीहरू चाहिँ मजासँग पैसा मागेर चाहिँ खाजा पानी यस्तै ट्रेनमा है। यो चाहिँ चना चटपट, चना मसाला, चाय, कफी, के लिएर आयो भने चाहिँ अन्डा अन्डा भयो। भाइहरू त बसिरहेको छ है, फकिराग्राम यो ठाउँ चाहिँ फकिराग्राम है साथीहरू। र मैले यो भन्दा पछाडि बास गाउँ, केकर गाउँ मैले छोडेर आइसकेँ। त्यो गाउँको बाटो हुँदै अहिले म फकिराग्राम, यो फकिराग्राम भन्ने यो रेलवे स्टेसन है, यहाँ रेल रोक्न लागिरहेछ। यो रेलवेको बाटो क्रस गर्ने लाइनहरूलाई चाहिँ जब हाम्रो रेल आउने भन्ने सङ्केत पाएको हुन्छ त्यहाँ चाहिँ त्यसलाई चाहिँ बन्द गर्दो रहेछ है साथीहरू है। के लेखेको पन्तामुल चना बदामले के भन्छ हो। आज असारको 16 गते है, इन्डियामा पनि धान रोपाइले हरा बरा। अब यो इन्डिया पनि फाँट ठुलो छ होइन, यहाँको रोपाइहरू पनि भव्य नै हुँदो रहेछ ल। यहाँको गाउँहरू है, यहाँ इस्लामिक सामुदायिक अलिक बढी रहेछ जस्तो लाग्यो, किनभने यहाँको मान्छेहरू दाढी जुङ्गा पालेको मान्छेहरू, दाढीहरू पालेको मान्छे मैले बढी देखेँ। यो गाउँको नाम के हो खै त मैले बोर्डमा त कतै देखिनँ। यहाँ सुपारीहरू है, सुपारीहरू प्रशस्त छ। र यहाँनिर चाहिँ हाम्रो यो ट्रेन आएको भएर यो पब्लिकले चाहिँ यसरी रोकेछ है। बडो मजा आइरहेछ है रेलमा चाहिँ। अहिले चाहिँ हामी सकुलता रोडमा आइपुग्यो है। यो चाहिँ न्यू अलिपुरद्वार रेल स्टेसन है।
उहाँ देख्न सक्नुहुन्छ यहाँहरूले न्यू अलिपुरद्वार रेल स्टेसन हेलो सबैजनालाई अहिले चाहिँ म न्यू अलिपुरद्वारमा आइपुगेको छु र यहाँबाट अब मेरो यात्रा भनेको न्यू जलपाइगुडीसम्म 2 घन्टा 2.5 घन्टा देखाएको छ है हेरौँ कति लाग्छ समय यो चाहिँ न्यू कोचबिहार रेलवे स्टेसन है न्यू कोचबिहार रेलवे स्टेसन यहाँलाई मैले देखाइरहेको छु यो चाहिँ वेस्ट बङ्गाल है वेस्ट बङ्गाल न्यू कोचबिहार रेलवे स्टेसन भारत अहिले चाहिँ बिहानको 10:30 भएको छ अहिले चाहिँ हामी न्यू कोचबिहारमा आइपुग्यौँ यो चाहिँ भारतको वेस्ट बङ्गाल है खाना मन लागेर अलिक लाटो लाटो भयो मुङ दाल मर्चा किनेको 10 रुपियाँको है त्यो खाएँ अन्त यो अब ट्रेनभित्र कस्तो छ भन्ने कुरो यहाँहरूलाई अलिकति जिज्ञासा लाग्ला है म चाहिँ 16-17 घन्टा ट्रेनमा चढेर यो चाहिँ ट्रेनभित्रको यो टोइलेट हो है यो हात धुने ठाउँ स्याम्पू छ ढोका हो রসগোল্লা মিষ্টি রসগোল্লা মিষ্টি अब हामी चाहिँ रेलमा आउँदाखेरि अन्त हेऱ्यो टन्ना सरी यो टन्ना है यो टन्ना यो टन्ना भनेको यो ओढ्ने कुरा र ओछ्याउने कुरा अनि 3 पिस चाहिँ हामीलाई एकदम नयाँ सेट दिन्छ होइन नयाँ भन्नाले वासिङ गरेर ल्याएको त्यस्तो फोहोर हुँदैन अनि यो अलिकति यो कमल हुन्छ कम्बलमा अलि ऊ लाग्यो भने ट्याक्कै यो सेतो कपडाले यसरी ऊ गरेर ओढ्न सकिन्छ है सिरानीको खोल अनि तल्ला तल दक्षिणा तल्ल दिन्छ तल त्यस्तो म्याट्रिक हुन्छ ठिकै छ यात्रा बबालै भइरहेछ है साथीहरू मेरो यात्रा चाहिँ बबाल धमाल भइरहेछ बबाल होइन धमाल आज म घरबाट हिँडेको 7-8 दिन भयो आज मेरो बसाइ छ मेरो साथी कृष्ण थापा जुन हामी एउटै पल्टनको साथी मेरो साथी चाहिँ सिलगढी बस्नुहुन्छ उहाँ थियो मेरो बस्ने आज प्लानिङ छ र भोलि चाहिँ म घर जान्छु नाइटमा र पर्सि बिहान पुग्छु ओके अहिले चाहिँ हामी भन्नाले म चढेको ट्रेन चापागुडी आइपुगेछ आरामसँग बेडमा सुतेर आएको छ मजा भइरहेछ रमाइलो भइरहेछ अनि आइ सोला के म एकदम झ्यालमा परिरहेको छु कि झ्यालमा परिरहेको छु सुतेर मैले बाहिरको यसरी दृश्यहरू दृश्यहरू हेर्न सकिरहेको छु राति सुते हुने जिउलाई चाहिँ मैले निकाल्छु अहिले त उठेको है साथीहरू तर म त राति चाहिँ मजासँग सुतेर आएँ एसी चलिरहेको छ
गर्मीको सिजनमा मेरो दिमापुर टु न्यु जलपाइगुडीको रेलको यात्रा पनि भव्य भयो, सफल भयो, मजा भयो, आनन्द आयो साथीहरू। मेरो जीवनको अविस्मरणीय क्षणहरू पनि यो मेरो मजा आयो। जे पनि पाउँछ त यो ट्रेनमा त खानेकुरो पनि पाउँछ, कपडा पनि पाउँछ, चप्पल पनि पाउँछ, अनि चेन पनि पाउँछ नि। जामुन खै जामुन ओ कफी कैसे भाइ? दुध वाला की? दुध वाला, दुध वाला कफी, दुध वाला है। हाँ कितना है? 20 रुपए। एक कप कॉफी पीजिए क्यों यार, दोनों का। ओके एक कॉफी डाल देना मेरे को, दूध वाला, दूध वाला कॉफी। हाँ मेरो लागि चाहिँ यहाँ दुध कफी बन्दैछ है साथीहरू। अच्छा गुड गुड ओके ठन्डा होइन भाइ, थ्याङ्क यू। ल म चाहिँ कफी लिएँ है। ल यहाँ चाहिँ मैले नेस कफी लिइसकेको छु है, यो मेरो नेस कफी हो। खोला हो कि ताल हो कि यो के ठुलो यो भाइ? यो कौन सा नदी है? टिस्टा। टिस्टा नदी? अरे टिस्टा नदी, टिस्टा नदी भनेको त आइपुग्नु लाग्यो हो। टिस्टा नदी आइसक्यो रे साथीहरू, यताबाट हेर्दा अझै आउँछ यताबाट। ल म चाहिँ कफी पिएँ, चिया पिएँ, कफी पिएँ, अन्डा खाएँ, ब्रेड खाएँ। भात चाहिँ मलाई खान मन लागेन। मेरो चाहिँ इन्डियाको घुमाइ चाहिँ डरो भयो, डरो खतरा भयो, खतरा। सायद हजुरहरू पनि घुम्नु भएको छैन होला मजा थिएँ। म चाहिँ मैले अगाडिको भिडियोहरू पनि भनिसकेको थिएँ, म चाहिँ न्यू दिल्ली बेङ्गलोर बेङ्गलोरको कर्नाटका स्टेटबाट फेरि यता कलकत्ता आएँ। कलकत्ताबाट फेरि यता डिमापुर एयरपोर्टसम्म म मेरो चाहिँ प्लेनको यात्रा भयो, र डिमापुरबाट न्यू जलपाइगुडीसम्मको मेरो रेलको यात्रा हुँदैछ साथी हो। भव्य घुमघाम रमाइलो भइरहेको छ, मजा भइरहेछ है। प्लेनमा त अलिक डर लागिरहेको थियो, तर ट्रेनमा चाहिँ आनन्द हुँदो रहेछ। ल पहिला म बिनागुडीबाट उता सिलगढीसम्म त म ट्रेनमा गएको थिएँ, तर मैले जनरल भन्ने टिकट काटेको भएर त्यसमा चाहिँ बसमा त्यो बसे जस्तो जहाँ सिट पाइन्छ त्यहीँ बस्ने हो यसातिहरू। तर यो यिनीहरू चाहिँ स्पेसली यो एसी भनेको चाहिँ यिनीहरूको सिट नम्बर बेड सेट सबै तन्ना बिस्तार सबै दिँदो रहेछ क्या, त्यही भएर मजा भयो। ओके अहिले चाहिँ माथा भागा भन्ने ठाउँमा आएँ, त्यो माथा भागा भनेर लेखेको थियो यहाँ। यो रेल स्टेसन होला, रेल चाहिँ स्लो गरिरहेछ। देख्नुहुन्छ माथा भागा, माथा भागा रेल स्टेसन हो। चल माथा भागा रेल स्टेसन, अब म हेर्छु है मेरो यात्रा कति छ। अब यो रहेको छ माथा भागा रेल स्टेसन, भारतको वेस्ट बङ्गाल मैनागुडी है। अहिले चाहिँ हामी यहाँ मैनागुडी आइपुग्यो, मैनागुडी रोड वेस्ट बङ्गाल है साथीहरू है। अहिले 11:50 भयो, मैनागुडी रोड वेस्ट बङ्गाल आइपुग्यो साथीहरू। ओके पानी
लै साथीहरु अहिले चाहिँ जलपाइगुडी आइसकेछ। अब चाहिँ मेरो यहाँबाट जलपाइगुडी टु न्यू जलपाइगुडी 58 मिनटको डेस्टिनेसन छ है। यतिको दुरीमा छु म। अब चाहिँ म यो रेलबाट मलाई त्यहाँ पुग्नको लागि 58 मिनट लाग्छ है साथीहरु। अब चाहिँ लगभग म आइसकेको छु है। यो चाहिँ भारतको वेस्ट बङ्गाल जलपाइगुडी है। यो अर्को नाम पनि आइसक्यो है, म यहाँ हेर्न पनि भएन। र पारिपट्टि चाहिँ चिया बगानहरू अब सुरु भयो है। यो स्टेटमा चाहिँ चिया बगानहरू टन्नै छ। यहाँको चियाहरू पनि बजारमा एकदम खुला प्याकेटमा पनि बिना स्टिकरको एकदम लोकल चियाहरू पनि पाइन्छ यहाँ सिलगढीतिर बिनागुडीतिर। चाहिँ यहाँहरूलाई मैले देखाइरहेको छु वेस्ट बङ्गालको बिनागुडी स्टेटको चिया बगान है। यहाँहरू पनि यतातिर घुम्न आउँदाखेरि जस्तै यो एरिया भनेको चिया बगान हो। जब हजुरको अब सिक्किमतिर दार्जिलिङतिर अब यो भनेको अब यतातिरको यो वेस्ट बङ्गालतिरको साइडमा चिया बगान चाहिँ टुमचै हुन्छ। किनभने म चाहिँ यत्रो इन्डिया घुमेर आएँ, मैले चाहिँ चिया बगान चाहिँ खासै मैले देखिनँ। र यो यसको खेती चाहिँ यो वेस्ट बङ्गालमै हुन्छ है साथीहरू है। र अब चाहिँ लगभग आइपुग्न लाग्यो। यहाँलाई मैले क्लियरली यो चिया बगान देखाउन लागिरहेको छु। चाहिँ यसरी पर्सहरू, मोबाइलको चार्जरहरू है, खानेकुराहरू, कपडा, गुडिया, सबै खानेकुराहरू यहाँ चाहिँ टाइम टु टाइम आउँछ। खाजा खाने बेलामा खाजा ल्याउँछ, खाना खाने बेलामा खाना लिएर आउँछ। यहाँ चाहिँ मेरो साथमा यता भाइहरू चाहिँ बेङ्गलोरको भाइहरू रहेछ होइन। ल है, यो वेस्ट बङ्गालको चिया बगान है साथीहरू। यहाँलाई मैले देखाइरहेको छु वेस्ट बङ्गाल जलपाइगुडीको चिया बगान। अहिले चाहिँ बाँसघारी आयो है। अहिले चाहिँ बाँसघारी, यो चाहिँ यो खेतमा चाहिँ यो म्याक्सिमम लगाएको छ कि यो के रहेछ, यो यस्तो ठाडो गरेर राखेछ है। यो काटेपछि धान लगाउने रहेछ यहाँतिर। के हो यो पटेला होइन, यो पटेला होइन, के हो के हो त नि, यस्तो लगाएको छ है। हेर्नुहोस् है साथीहरू, यो सबै चिया बगान हो। यो चियाहरू गोडमेल गरिरहेछ, चियाहरू टिक्ने खाना खाना अरे। यहाँ फेरि यहाँ के बेचेको बेचेछ यहाँ, कोही चाहिँ माथि जाँदैछ। यता छ, यो चाहिँ एसी रुम है। यो यहाँ चाहिँ अब एक स्टेप, दुई स्टेप, तिन स्टेप भनेपछि यति एउटा रुममा पाँचवटा भनौँ न, त चारजना मसँग पाँचजना भने हामी पाँचजना सुतिरहेछौँ यहाँ। अब चाहिँ मेरो झर्ने बेला यसो मेरो सुटकेस रेडी गर्ने, ब्याग रेडी गर्ने है। अब एकछिनमा म चाहिँ यो ट्रेनबाट झर्छु। मेरो आजको मेरो हिजोदेखिको मेरो भनौँ न 16 आवर चाहिँ मेरो यो ट्रेनमा मैले रन गरेँ है। रमाइलो भयो, मजा भयो। दाल सब्जी, एउटा चावल पढाइसम्म। अब यहाँ झर्नको लागि एकदम रेडी भइसकेको छु है। अब मेरो चाहिँ यहाँ आइपुग्न लागेको छ। अब मेरो यहाँले रेलको आजको यो रेलको यात्रा चाहिँ अब क्लोज गर्दैछु है। फेरि बेङ्गलोर जाने रे होइन, खाना खाँदैछ भाइहरू। यसो दिसा पिसा टोयले सोले गर्दाखेरि मलाई साथ दिनुभएको होइन। जी ए ओके, अच्छे से जाइए हाँ, साथ में होंगे सब। रात को अच्छा हो गया, मेरे को हेल्प किया। तो टाइगर टूलेट जाने के टाइम में भाई लोग हैं, आप लोग सब बैंगलोर जाना है। बहुत अच्छे जगह, मैं घूम के आया, बहुत घूम के आया मैं बैंगलोर, दो दिन बैठ के आया। ओके चलते हैं। मैं यार आप पी सकता है, कोई बात नहीं, अभी मेरा नहीं ना। मैं चाहिँ अब जलपाइगुडी झर्दैछु है।
मेरो साथीहरूले आइसक्नु हुन्छ है, साथीलाई फोन गर्छु।